नेपाली सेनाले विपद व्यवस्थापन तथा विपद सम्बन्धी प्रतिकारको कार्य एउटा संवैधानिक दायित्व र एउटा सामाजिक दायित्वको रूपमा निर्वाह गर्दै आइरहेको विषय हो र यसरी विपद व्यवस्थापन गर्ने र अहिले मनसुनको आगमनसँगै जुन बाढी र पहिरोको जुन प्रकोप नेपालमा बढ्ने गरेको ऐतिहासिक प्रचलनको आधारमा नेपाली सेनाले गएको वर्ष विभिन्न एजेन्सीहरू निकायहरूसँग समन्वय गरेर हजार्ड म्यापिङ रुललाई प्राथमिकता दिएको छ, जस अन्तर्गतमा कुन कुन क्षेत्रहरूमा बाढीको सम्भावना, कुन कुन क्षेत्रमा पहिरोको सम्भावना, कुन कुन क्षेत्रमा डुबानको सम्भावनाहरू हामीले त्यसमा यकिन गरेका छौँ। यसमा हामीले विभिन्न सरकारी गैर सरकारी र सामाजिक निकायहरूसँग समन्वय गरिरहेका थियौँ र त्यो हजार्ड म्यापिङको आधारमा अहिले हाम्रो विपद प्रतिकार्य योजना चाहिँ तयार भएको छ। यस सँगसँगै हाम्रो तयारीको बारेमा कुरा गर्नुपर्दाखेरि तिनवटा विषय मैले उल्लेख गर्नुपर्ने हुन्छ। पहिलो चाहिँ हाम्रो तयारी भनेको अघि मैले तपाईँलाई उल्लेख गरे अनुसारकै हजार्ड म्यापिङ एउटा रह्यो र दोस्रो हाम्रो जनशक्तिलाई स्ट्यान्ड बाई राख्ने, जस अन्तर्गत हाम्रो 77 जिल्लामा तैनात भएका गण गुल्महरूबाट एक तिहाईको जनशक्ति, जस्तो गणबाट एक गुल्म सरहको र गुल्मबाट एक सेमु सरहको फौजलाई हामीले विपद व्यवस्थापनको लागि भनेर तयारी हालतमा अर्थात् स्ट्यान्ड बाईमा राखेका छौँ। यसमा केही दक्ष र केही अर्धदक्ष व्यक्तिहरू पनि समावेश छन् र केही सीमित मात्रामा स्रोत साधनहरू पनि उपलब्ध गराइएको छ। हजार्ड म्यापिङको आधारमा पहिचान भएका खतरा बढी भएका क्षेत्रहरूमा भने हामीले दक्ष जनशक्तिहरूको परिचालनमा जोड दिएका छौँ, जसको लागि नेपाली सेनाको दुईवटा स्पेसलाइज्ड युनिटहरू अर्थात् यस क्षेत्रमा नै कार्य गर्न भनी तोकिएका र तालिम प्राप्त र उपकरणहरू समेत भएका युनिटहरू छन्। नम्बर एक विपद व्यवस्थापन गण र नम्बर दुई विपद व्यवस्थापन गण, एउटा चाहिँ यो चितवनको कसौलीमा अवस्थित छ भने एउटा यहाँ सुन्दरजलमा अवस्थित छ। चितवनको कसौलीले त्यही स्थानमा रहेर त्यसको वरिपरि आफ्नो कार्यक्षेत्र बनाउँछ भने सुन्दरजलमा रहेको युनिटबाट विभिन्न जनशक्तिहरू हामीले डिट्याच गरिकन हजार्ड म्यापिङ गरेको स्थानहरूमा प्रिपोजिसन गरिसकेका छौँ र उहाँहरूले त्यसरी नै काम गर्नुपर्छ गर्नुहुन्छ। अब दोस्रो विषय भनेको बाढी पहिरोमा आवश्यक पर्ने यो जल सम्बन्धी उद्धारको कार्य, यसको लागि गएको वर्ष हामीले विभिन्न टेबल टप एक्सर्साइजहरू र जल उद्धारको लागि गर्नुपर्ने विभिन्न फिल्ड एक्सर्साइजहरू पनि सञ्चालन गरेका छौँ। यसमा स्थानीय समुदायको पनि सहभागिता छ र विभिन्न सामाजिक संस्थाहरू, रेडक्रस सोसाइटी लगायतका विपद व्यवस्थापनमा सहयोगी विभिन्न हातहरूसँग पनि हामीले मिलेर यसको अभ्यासहरू गरेर राखेका छौँ र जनचेतना फैलाउने काम पनि हामीले गएको वर्षभरि नै गरेका थियौँ यो मनसुन आउनुभन्दा पहिले नै। अब अहिले हामीले यिनै हजार्ड म्यापिङ गरेका र विपद पर्न सक्ने ठाउँहरूमा हामीसँग उपलब्ध रबर बोट तथा यो मेकानिकल बोटहरू चाहिँ तैनात प्रिपोजिसनिङ गर्ने काम गरिसकेका छौँ, जस अन्तर्गत करिब 100 संख्यामा ओभरबोर्ड मोटर र त्यसै गरिकन 100 संख्यामा रबर राफ्टहरू हामीले चाहिँ तैनात गरिसकेका छौँ। अब तेस्रो तहमा हामीले हाम्रो हवाई साधनहरू पनि यसै सम्बन्धी उद्धार कार्यको लागि भनेर प्रिपोजिसनिङ गर्ने हामी क्रममा छौँ। छिटै नै हाम्रो हवाई जहाजहरू यो पश्चिममा सुर्खेतमा र पूर्वमा इटहरी वा विराटनगरमा तैनात हुने गरिकन हाम्रा हवाई साधनहरू पनि प्रिपोजिसन हुन्छन् र यिनीहरूले आवश्यकता परेको खण्डमा चाहिँ उद्धार सामग्री लैजाने, राहत सामग्री लैजाने लगायतका उद्धारका सबै कार्यहरू पनि यसले सञ्चालन गर्छ। यसरी हामीले अहिले मनसुनबाट आउन सक्ने विपद तथा यो विपदलाई चाहिँ कसरी प्रतिकार गर्नको लागि भनेर नेपाली सेनाले यसरी तयार गरिरहेको छ र हामीले यो सिलसिलामा अन्य निकायहरूसँग पनि समन्वय गरिरहेका छौँ, जसमध्येमा गृह मन्त्रालय यसको प्रमुख जिम्मेवार मन्त्रालय भएको हुनाले उहाँहरूसँग र यो विपद व्यवस्थापन प्राधिकरणसँग पनि समन्वय गरिकन हामीले हाम्रो तयारीहरू अगाडि बढाएका छौँ र हामी यस सन्दर्भमा स्थानीय जनसमुदाय र स्थानीय निकायहरूसँग पनि सहकार्यमा नै छौँ र हामी यसको यो चाहिँ हामीले एउटा संवैधानिक दायित्व र सामाजिक दायित्वको रूपमा हामी निर्वाह गर्छौँ। यसमा रहेको चुनौतीको बारेमा कुरा गर्नुपर्दाखेरि सदैव यो जल सम्बन्धी उद्धार तथा विपद व्यवस्थापन एउटा कठिन र अलि जोखिमपूर्ण विषय, आफैमा पनि जोखिमपूर्ण विषय हो, जसलाई अहिलेसम्म हामीले कुशलतापूर्वक निर्वाह गर्दै आइरहेका छौँ विभिन्न तालिमहरूले, विभिन्न तयारीका विभिन्न तहहरूबाट। र दोस्रो, अहिले कोभिड-19 संक्रमण भएकै अवस्थामा
हाम्रो जवानहरू फिजिकल्ली जमिनमा विभिन्न व्यक्तिहरूसँग चाहिँ मिक्सअप भइकन र उद्धार कार्यमा संलग्न हुनुपर्ने भएको हुनाले उहाँहरूमा कोभिड उन्नाइसको जोखिम पनि रहेकै छ। यसको निदानको लागि हामीले गरेको तयारीमा मुख्य रूपमा यस्तो कार्यमा जाँदा पनि सकेसम्म स्वास्थ्य सम्बन्धी प्रोटोकलहरूको अपनाउनको लागि हामीले प्रयास गर्नेछौँ। र दोस्रो अहिले नेपाली सेनाले गरेको भनेको हाम्रो जवानहरूलाई खोपमा चाहिँ हामीले जोड दिएका छौँ, जस अन्तर्गत नेपाली सेनाका करिब 50,000 भन्दा बढी जवानहरूले पहिलो डोज खोप लगाइसकेका छन् भने 27,000 भन्दा बढी जवानहरूले दोस्रो डोज खोप लगाइसकेका छन् र यसलाई हामीले यो अभियानकै रूपमा अगाडि बढाइराखेका छौँ। र स्वास्थ्य सम्बन्धी विभिन्न प्रोटोकलहरूको पालना तथा भ्याक्सिनेसनबाट जोड दिइकन नै हामीले यो कार्यहरू गर्नको लागि र कोभिड उन्नाइसबाट हुनसक्ने सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्दै काम गर्नुपर्छ। यो कार्य जोखिमपूर्ण अवश्य छ, तर यो हाम्रो संवैधानिक तथा सामाजिक दायित्व भएको हुनाले हामीले यसलाई विगतमा सञ्चालन गर्दै आइरहे अनुसारकै हामी गर्नेछौँ। पोहोरको साल पनि मनसुनमा कोभिडको सङ्क्रमण छँदै थियो, यद्यपि हामीले धेरै न्यूनतम सङ्क्रमणको सामना गरेर हामीले विपद तथा यो उद्धार तथा राहतको कामहरू सञ्चालन गऱ्यौँ भने यो वर्ष पनि हामी थप तयारीका साथ र थप सुरक्षात्मक उपायका साथ र थप आत्मविश्वासका साथ चाहिँ यो काम गर्न चाहिँ काम गर्ने हामी तयारीमा छौँ र सोही अनुसार हामी काम गर्नेछौँ। यो साल धेरैभन्दा धेरै पानी पर्ने अवस्था छ, त्यस कारणले गर्दाखेरि अब पानी पनि बढी पर्ने र जति मात्रामा पानी पर्न पर्ने हो त्यसको लगभग 80% पानी पनि यही मनसुनको अवस्थामा पर्छ भन्ने चाहिँ हामीलाई त्यहाँबाट जानकारी प्राप्त भयो। यो अवस्थामा कुन कुन स्थानमा बढी खतरा छ त भन्ने हिसाबले हामीले यो नक्साङ्कन गरेका छौँ। हामीले तर विशेष गरी तराईको जिल्लाहरूमा डुबानको समस्या र पहाडी इलाकाहरूमा पहिरोको समस्या गर्दाखेरि जस्तो यसपालि पनि हामीलाई प्राप्त रेकर्डअनुसार 18 लाख मानिसहरू करिब 18 लाख मानिसहरू विस्थापित हुनुपर्ने अवस्था अथवा 18 लाख मानिसलाई चाहिँ प्रत्यक्ष रूपमा असर पर्न सक्छ भन्ने हामीलाई मेट्रोलोजीबाट त्यो खबर आएको छ। त्यही अनुसार जस्तो बाढीबाट मात्रै 17 लाखभन्दा बढी र पहिरोबाट 1,17,000भन्दा बढी मान्छेहरूलाई असर गर्न सक्छ भन्ने जुन सूचनाको आधारमा त्यो स्पोटहरूलाई हामीले यो ठाउँ खतरा हुन्छ जोखिमयुक्त छ भनेर पहिचान गरेका छौँ स्थानीय स्तरसम्म। र त्यो पहिचान गरेको स्थानमा कुन खालको जोखिम हो, बाढीको जोखिम हो कि पहिरोको जोखिम हो डुबानको जोखिम हो, त्यो जोखिम अनुसारको हाम्रो जनशक्तिहरू हामीले त्यहाँ तैनाती गरेर पठाएका छौँ। सशस्त्र प्रहरी बलमा विपद व्यवस्थापन तालिम केन्द्र हाम्रो कुरिन्टारमा छ, त्यो तालिम केन्द्रको मा त्यो तालिम केन्द्रमा तालिम गरेका हाम्रो 1917 जना एकदम एक्सपर्ट विपद व्यवस्थापनकै एक्सपर्ट चाहिँ जनशक्ति हामीमा छ। त्यो जनशक्तिलाई हामीले प्रत्येक प्रदेशमा एउटा एउटा टोली, उपत्यकामा 2 टोली र कुरिन्टारमा एउटा गरी 10 टिम चाहिँ हामीले स्पेसल यो विपद व्यवस्थापनको लागि नै भनेर चाहिँ 10 टिम छुट्टै तयार गरेर त्यहाँ परिचालन गरिसकेका छौँ भने अन्य इकाइहरूमा जस्तो प्रदेश स्तरीय बाहिनी हुन्छ, हाम्रो उपत्यका सहित 8 बाहिनी छ, 8 बाहिनीमा एउटा एउटा प्लटुन भनेको 35 50 हुन्छ। यो 35 एउटा एउटा प्लटुन 8 बाहिनीमा छ र गौडमा पनि एउटा प्लटुन छ र त्योभन्दा तल गुल्ममा बिओपी स्तरमा र अन्य बेसहरूमा कम्तीमा जुनियर अफिसरको कमान्डमा 1 सेक्सन टोली विपद व्यवस्थापनको लागि तयारी हालतमा राखिएको छ। हामीमा पहिला पोहोर अझ अघिल्लो सालमा विपद व्यवस्थापनमा अलिकति बोटहरूको सङ्ख्या कम थियो, तराईमा अलिकति बोटहरूको सङ्ख्या कम थियो, अब यसपालि अलिकति त्यो बोटहरूको सङ्ख्या पनि हामीसँग बढेको छ। हामी 70 बढी यो मोटर बोटहरू र रबर बोटहरू गरेर हामीले तयारी गरेका छौँ, सिमुलेसन एक्सर्साइजहरू पनि हामीले गरेका छौँ र हाम्रो 2000 जति जनशक्ति जो 1937 मैले भने के अरे 18 मैले भने त्यो जनशक्ति स्पेसल ट्रेनिङ प्राप्त हो, तर यो जनशक्ति परेको बेलामा सबै ठाउँमा ठुलो सङ्ख्यामा परिचालन हुनुपर्ने अवस्थामा अपुग हुने कारणले गर्दाखेरि अन्य जनशक्तिलाई पनि यो विपद व्यवस्थापनको हामीले अनुशासन तालिमहरू दिएका छौँ र त्यो अनुशासन तालिमले गर्दाखेरि सबैजना अब उद्धार तथा राहतको अवस्थालाई तयारी हालतमा चाहिँ सबै ठाउँमा बसिसकेका छन्। त्यस्तै गरी अब गोताखोर हाम्रो ट्रेनिङ प्राप्त जुन दक्ष जनशक्ति छ 37 छ अहिले, त्यो जनशक्तिलाई पनि हामीले स्थानअनुसार नेपालको 6 स्थानमा गोताखोरलाई पनि हामीले
स्टैंड बाई को रूप में हमें परिचालित कर सकता छो रक्ने कुछ जोखिम लाई खतरा को न्यूनीकरण करना को लगी जनधन को क्षति होना नदिन को लगी सशस्त्र प्रहरी बल ने आपको जनशक्ति पूर्ण रूप में तैयारी हालत में राखी सकता अवस्था सशस्त्र प्रहरी बलसंग अहिले विशेष तालीम प्राप्त डिजास्टर संबंधी तालीम प्राप्त 1918 जना जनशक्ति हमी कहाँ कार्यरत त्यो जनशक्ति हामीले प्रदेश को हिसाब से सातवटा प्रदेश र उपत्यकामा विशेष टोली र हाम्रो कुरिन्टार तालीम केन्द्र में विशेष टोली गरी 10 वटा तालीम प्राप्त त्यो टोलीहरुलाई हामीले सबै तिर चाहिँ विभाजन गरेका छौं र जुन जुन स्पटहरुमा बढी असर गर्न सक्छ त्यो ठाउँहरुमा पनि हामीले सशस्त्र प्रहरी बललाई हामीले खटाएका छौं। त्यस्तै गरी हामीसँग भएको हेभी इक्विपमेन्टको साधनहरु जस्तो 13 वटा छन्, राजमार्ग बन्द हुन सक्ने अवस्था हुन्छ र त्यस्तो बाटो खुलाउन पर्ने र अन्य स्थानमा यसको प्रयोग हुन सक्ने स्थानमा पनि हामीले त्यो 13 वटा हेभी इक्विपमेन्टको साधनहरुलाई पनि ठाउँमा परिचालन गरिसकेका छौं भने अब बाटो बन्द भयो यो चाहिँ हामीमा आउने मुख्य राजमार्गहरु नै बन्द भयो भने हामीलाई फ्युल को पनि समस्या हुन सक्छ भनेर तेल भण्डारण गर्नको पनि हाम्रो पेट्रोल पम्पहरुमा हाम्रो पम्पहरुमा हामीले तेलहरुलाई पनि भण्डारण गरेर त्यो पर्न सक्ने त्यो बेलाको फ्युल को क्राइसिस भयो भने त्यसलाई हटाउनको लागि पनि हामीले त्यो समेत व्यवस्था गरेका छौं। पेट्रोल प्रहरीको सन्दर्भमा केन्द्रमा रहेको विकट व्यवस्थापन नसका र यसको मातहतमा रहेको प्रत्येक रहेको विकट व्यवस्थापन गुरुमालाई सक्रिय बनाइसकेको अवस्था छ र प्रतिकार्य विभिन्न देशहरूको प्रतिकार मुख्यतः अहिले बाढी र पहिरोले हो यसलाई प्रतिकार गर्ने सन्दर्भमा प्रत्येक लेभलमा इभन स्थानीय तहसम्ममा विपद व्यवस्थापन प्रतिकार्यको अभ्यासहरू एकीकृत रूपमा सम्पूर्ण शिक्षा निकाय समेतको चाहिँ संलग्नतामा एकीकृत प्रयास अभ्यासहरू पनि भइरहेको अवस्था छ। यसै सिलसिलामा अब प्रदेशको चाहिँ प्रदेश व्यवस्थापन समिति विपद व्यवस्थापन समिति जिल्लाको जिल्ला विपद व्यवस्थापन समिति र यसैसँग जोडिएको जुन प्रदेश स्तरको चाहिँ आपतकालीन सञ्चालन केन्द्र स्थानीय स्तर को जिला स्तर को जिला आपतकालीन परिचालन केन्द्र संचालन केन्द्र र स्थानीय प्रतिनिधि चाहे संयंत्र इससंग विपद संक्रमण संक्रमण रहकर प्रहरी के प्रत्येक इकाई को प्रहरी के समन्वय गरेर काम गरिरहेको अवस्था छ। सिलसिला में अब विभिन्न चाहे ठूला नदी में रहकर चाहे यदि अलार्म सिस्टम लाई एक्टिव बनाने रेसलाइ अलग कामयाबी बनाने रे निकट संपर्क में रहकर आपू तैयारी हाथ में रहने हिसाब से काम करने अवस्था है। अगर सन्दर्भ में संगठन भि संगठन ने प्रदान साधन स्रोत अधिकतम प्रयोग करने रूप प्रदेश सरकार प्राप्त चाहे विपद प्रतिकार संबंधित औजार व्यवस्थापन करने काम अधिकतम प्रयोग करने काम में नेपाल प्रहरी आएको अवस्था छ। मुख्यतः अहिलेको सबभन्दा ठूलो समस्या भनेको पहाड़ी र पहिरो अहिलेको मन्त्रीको सन्दर्भ में कुरा गर्ने हो भने यसको लागि सम्बन्धित सरकारहरुले कायहरु सब एकदम प्रभावकारी र परिणाममूलक समन्वय गर्ने काम आफ्नो आफ्नो स्तरमा का प्रहरी कार्यालयले गरेको अवस्था छ भने मुख्य राजमार्ग सहायक राजमार्ग सडकहरुलाई लोकमार्गहरुलाई तो अवरोध बाट लामो समयसम्म जुन अत्यावश्यक चीज वस्तु को आपूर्ति समेत गर्न पर्ने र त्यो अवरोध हुन सक्ने हुनाले तत्काल चाहिँ सहज गर्ने अथवा त्यसलाई खुलामी सन्दर्भमा हेरी खालका इक्विपमेन्टहरू तयारी हातमा राख्ने र त्यसलाई चाहिँ समयले अवरोध भएको अवस्थामा त्यसलाई चाहिँ प्रयोग गरेर जुन सडकको अवरोध छ त्यसलाई चाहिँ हटाउने हकमा खुलाउने हकमा पनि तयारी हातमा रहेको अवस्था छ भने परिहालेको बखतमा प्रतिकार काम करने उद्धार को काम करने तत्काल लाभ को काम को सन्दर्भ ध्यान में राखर संबंधित निकाय समन्वय करने हर एक स्टैंड बाई राखने सन्दर्भ में केन्द्र देखि प्रदेश देखि खान जिला और स्थानीय तह का सर रहता प्रहरी निकाय काम ध्यान दिया तैयारी हाथ में रहकर अवस्था।